यहाँनिर पाइथन सेटअप सक्सेसफुल्ली भइसकेको छ होइन, पुरा भइसक्यो। यसलाई क्लोज गर्ने होइन। अब यसपछि क्लोज गरिसकेपछि तपाईँले अब यहाँनिर तपाईँको स्टार्ट मेनु अब तपाईँ सर्च गर्नुहोस् होइन, पाइचाम भनेर। पाइचाम कम्युनिटी एडिसन छ होइन, मैले 2020 को अलिकति ओल्ड भर्सन छ होइन, तपाईँले अहिले लेटेस्ट डाउनलोड गर्न सक्नुहुन्छ। यसलाई चाहिँ इन्स्टल गरिसकेपछि ओपन गरेँ। अलिकति यसले टाइम लेख्छ होइन, हेभी छ। तपाईँको कम्प्युटर फास्ट छ भने चाहिँ तपाईँको कम्प्युटर फास्ट छ भने चाहिँ छिटो हुनसक्छ होइन। यसमा अलिकति स्लो टाइम लगिरहेको छ होइन, एकछिन है, सरी, धेरै टाइम लाग्छ। यो मेरो कम्प्युटर एकदम पुरानो कम्प्युटर हो, एकदम पुरानो पेन्टियम भर्सन चलाइरहेको छु मैले अहिले चाहिँ एकदम। त्यही पनि यसमा एकदम गाह्रो अलिक स्लो चल्छ होइन। तपाईँको फास्ट कम्प्युटर छ, अलिकति लेटेस्ट छ भने चाहिँ अहिले त्यसमा चाहिँ फास्ट चलाउन सक्नुहुन्छ। एकदम टाइमिङ लगिरहेको छ होइन, थोरै केही छैन, यसमा वेट गरौँ थोरै। पाइथनमा विभिन्न अपरेटरहरू छ, त्यसपछि बुलियन अपरेटर छ, बुलियन छ होइन, त्यसपछि अपरेटरहरू छ होइन। हामी यिनीहरूको बारेमा धेरै डिस्कस गर्नेछौँ होइन, फरक फरक यिनीहरू छ होइन। अपरेटरको एक्सप्रेसनहरू छ, यिनीहरू छ होइन। त्यसपछि लजिकल अपरेटर एन्ड छ, अर छ, नट छ, यिनीहरूको बारेमा डिस्कस गर्नेछौँ। एफएलसी स्टेटमेन्टहरू छ, यिनीहरूको बारेमा डिस्कस गर्नेछौँ। त्यसपछि कुनै एउटा फाइनल एप्लिकेसन पनि बनाउनेछौँ, कुनै न कुनै एउटा प्रोजेक्टमा पनि काम गर्नेछौँ। यसमा खुल्दै खुलेको रहेछ, के भयो? अहिले बल्ल बल्ल एकदम खुल्दैछ होइन, एकदम पाइथन। सरी, थकाइ लाग्यो। पाइथनको आइडिई लाग्छ मलाई चाहिँ, यसमा चाहिँ काम गर्नलाई चाहिँ। मैले अरू आइडिई पनि यहाँनिर मेरो प्रोजेक्ट चाहिँ बिल्कुलै यहाँनिर पुरानो प्रोजेक्टहरू यहाँ गरिरहेको थिएँ। यो प्रोजेक्टलाई चाहिँ क्लोज गर्छु होइन। तपाईँको यस्तो नआउनु, न्यू आउन सक्छ होइन। म यसलाई क्लोज गर्छु है एकचोटि फाइल। अझै यस्तो किन स्लो देखिरहेको छ कम्प्युटर मेरो चाहिँ, झ्याउ लाग्न सक्छ तपाईँहरूलाई। यहाँनिर फाइलमा गएर क्लोज गर्न सकिन्छ। प्रोजेक्ट चाहिँ यसमा गएपछि यो क्लोज हुन्छ होइन। अब तपाईँहरूको चाहिँ तपाईँको स्क्रिनमा चाहिँ यस्तो ब्ल्याङ्क भर्खर फर्स्ट टाइम नेक्स्ट अरू। अहिले चाहिँ म फर्स्टली न्यू प्रोजेक्ट सुरु गर्दैछु होइन, आजबाट न्यू प्रोजेक्टमा क्लिक गरेँ। अब कुनै आफ्नो प्रोजेक्ट बनाउनु पऱ्यो भने यसमाथि अब पाइथनको प्रोजेक्ट सुरु गर्ने। त्यसपछि अब यहाँनिर पाइथनको भर्चुअल इन्भाइरोमेन्टहरू पनि छ होइन। यसमा चाहिँ हामी अहिले पाइथनको ओल्ड देखिरहेको छ होइन। यहाँनिर भर्चुअल इन्भाइरोमेन्टमा पनि क्रिएट गर्न सकिन्छ, तर यो भर्चुअल इन्भाइरोमेन्ट हामीले अहिले गर्दैनौँ। हामी चाहिँ देखाइरहेको छैन होइन, प्रिभियसली रिकमेन्डेड यहाँनिर चाहिँ एकछिन देखाइरहेको छैन। अहिले भर्खर इन्स्टल गरेको, यस्तो प्रब्लमहरू आउन सक्छ होइन। अब त्यसको लागि चाहिँ अहिले यहाँनिर छ नि, यो लास्टमा प्रिभियसली कन्फिगर्ड इन्टरप्रेटर भनेर चाहिँ यसले पाइथन इन्टरप्रेटर चाहिँ सिस्टममा दिएको चाहिँ यहाँबाट हामीले यताको 3वटा थोप्लामा क्लिक गर्छौँ होइन। तपाईँको नदेखाउन पनि सक्छ। यहाँनिर सिस्टम इन्टरप्रेटरमा सिलेक्ट गरे डाइरेक्ट पनि हुनसक्छ, भएन भने प्रायः जस्तो हामीले सिस्टम इन्टरप्रेटरलाई सिलेक्ट गर्छौँ होइन। त्यसपछि ओके गर्छौँ। अब यो 3.10 आयो। मैले 3.8 पहिला यहाँ गरिरहेको थिएँ, त्यही भएर यो पुरानो यस्तो देखाइरहेको छैन। हामीले यो प्रिभियस कन्फिगरमा गएर यहाँनिर चाहिँ तपाईँको अटोमेटिक देखाएको छ भने ठिकै छ, छैन भने चाहिँ यसमा 3 डटमा गएर अनि यहाँनिर सिस्टम इन्टरप्रेटरमा गएर अनि
सिस्टम इन्टरप्रेटरमा सिलेक्ट गरेर ओके गर्न सकिन्छ। अनि त्यसपछि क्रिएट गरौँ हैन। सरी प्रोजेक्टको नामै राखिएन जस्तो छ है। पाइथन प्रोजेक्ट 1 अटोमेटिक तपाईले ठीक छ। यसमा अब भन्ने रहे हैन। डी मा गएर पाइथन प्रोजेक्ट भनेर चाहिँ डी माई पाइथन भित्रको माई पाइथन भित्र पाइथन प्रोजेक्ट 1 हेरेर चाहिँ यसरी माई मेन डट पाई छ। यो एक्सटेन्सन हो हैन पाइथनको डट पाई भन्ने। त्यसपछि अब हामी यसमा डाइरेक्ट पनि क्लिक यसलाई हटाइदिँदैछौँ है त। डिलिट नगरौँ न, यसैलाई गरौँ हैन। यसलाई सिलेक्ट यसैमा मेन डट पाईमा यसको भित्रको चाहिँ सबै चिजहरू हटाएर अब यहाँनिर यो छ। फर्स्टली अब हामीले चाहिँ पाइथन सेलेक्ट भएको नभएको यहाँ तल कुनामा यहाँनिर पनि देखिन्छ यसरी। इन्टरप्रेटर यहाँबाट पनि सिलेक्ट गर्न सकिन्छ। अब यहाँनिर अब फर्स्टली हामीले सायद पहिलोचोटि चाहिँ हेलो वर्ल्ड प्रिन्ट गरौँ है त। पाइथनमा प्रिन्ट यसरी पनि अहिले यहाँ लोडिङ भइरहेको छ। प्रिन्ट यसरी यहाँनिर देखायो हैन। प्रिन्ट अब यहाँनिर पी हान्न बित्तिकै पनि प्रिन्ट आउँछ हैन। प्रिन्ट आयो। त्यसपछि यहाँनिर हामीले भ्यालुहरू चाहिँ राख्न सक्छौँ। यसरी प्रिन्ट गर्नलाई हामीले डबल इन्भर्टेड कमा भित्र राख्छौँ। टेक्स्ट प्रिन्ट गर्नु छ भने चाहिँ हेलो वर्ल्ड यसरी प्रिन्ट गरे हैन मैले। अब यो तपाईले कम्प्लिट वेट गर्नुपर्छ है। यहाँनिर स्क्यानिङ फाइलहरु सबै यहाँ भइराछ, त्यही भएर पनि स्लो भइराको हो मेरोमा हैन। यो कुराहरु सबै तपाईले वेट गर्नुस्। अब यो सबै स्क्यानिङ कम्प्लिट भइसकेपछि चाहिँ हामीले रन गर्न सक्छौं। राइट क्लिक गरेर रन पाइथन यसरी पनि गर्न सक्छौं। त्यसपछि यहाँनिर पनि छ यो रन मेन यसरी यसलाई गर्न सक्छौं। यो बटनमा क्लिक गर्न बित्तिकै यहाँनिर तपाईको यहाँनिर हेलो वर्ल्ड भनेर प्रिन्ट हुन्छ। हेलो वर्ल्ड भनेर। हेलो वर्ल्ड प्रोनाउन्सिएसन चाहिँ राम्रो छैन, यसको लागि चाहिँ सरी भन्न चाहन्छु। आजको होल प्रोग्राम कम्प्लिट भयो। अब नेक्स्ट भिडियोमा चाहिँ हामी बोल एक्सप्रेसनहरु यिनीहरुको बारेमा चाहिँ केही थ्योरेटिकल कुराहरु पनि हेर्नेछौं र अगाडि चाहिँ बढ्नेछौं। हामी यहाँसम्म चाहिँ तपाई पुग्नु भएको छैन भने केही प्रब्लम आएको छ भने मलाई कमेन्ट गर्नु होला। म चाहिँ जानकारी दिनेछु है त। कमेन्टको रिप्लाई चाहिँ अवश्य गर्नेछु। केही ढिलाचाँडो हुन सक्छ। आजलाई यति नै। हस्, थ्यांक यू है त। नमस्ते।